मन्त्रीज्यू स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु म। तपाईसँग त लामो समय भयो मैले कुरा गर्न नपाएको पनि। खास गरी म मन्त्री भइसकेपछि मिडियामा कम नै जाने गरेको छु, किनभने हामी मन्त्रीहरूलाई राजनीतिज्ञहरूलाई धेरै बोले, अब धेरै काम गर्नुपर्ने भनेर धेरै साथीहरूको सुझाव हामी मिडियामा पनि देख्छौँ र व्यक्तिगत सुझाव पनि दिनुहुन्छ। त्यसो हुँदा फेरि बोलिसकेपछि बोलेको कुरो पुरा पनि हुनुपर्छ, जनता अपेक्षा त्यो पनि छ। कुनै समय थियो बोलेरै खाने, अब समय आएको छ गरेर चाहिँ देखाउने। त्यस अर्थमा बेला बेला कुरो बोल्नुपर्छ, फेरि जनतालाई बताइराख्नुपर्ने हुन्छ आफ्नो पार्टीको अवस्था, आफ्नो सरकारको अवस्था, आफ्नो मन्त्रालयको अवस्था। त्यसैले यसलाई एउटा सायद कम बोल्नु नै ठिक हुन्छ। हामी मन्त्रीहरूले, नेताहरूले अहिले अब गर्ने बेला आएको छ। काम गरेर हामी के गर्दैछौँ देशको लागि, जनताको लागि परिवर्तनका काम के गर्दैछौँ भन्ने हाम्रो व्यवहारले नै देखाउनु पर्ने। त्यो परीक्षामा भएको हुनाले व्यवहारिक परीक्षाबाटै हामीले जनतालाई विश्वास दिलाउनु पर्छ भन्ने मलाई लाग्छ। तपाईँ मन्त्री बन्नुभएको कति 6 महिना? 6 महिना पुरा भइसकेको छ। पहिलो 6 महिनामा तपाईँले त्यसो भए आधारशिला चाहिँ के बनाउनु भएको छ? मैले त्यसमा ऊर्जा मन्त्रालय ऊर्जा मन्त्रालयमा हेर्दा बुँदागत रूपमा भन्नु हो, बुँदागत रूपले भन्दा नीतिगत रूपले हामीले यो चाहिँ अहिले ऊर्जा सेक्टरमा जस्तै यसका उत्पादन, यसलाई वितरण, यसलाई नियमन गर्ने, त्यसमा चाहिँ प्राइभेट सेक्टर पनि आएको छ, प्राइभेट सेक्टर निजी क्षेत्रको आएको छ। त्यसका उत्पादनलाई व्यवस्थित गर्ने, त्यहाँ चाहिँ फेरि जनताको पनि लगानी भएको छ। त्यसलाई व्यवस्थित गर्नको लागि हामी नियमन आयोग गठन गर्दैछौँ। त्यसको लागि हामी ऐन बनेर मात्रै बसेको आयोग बनाउँदै हुनुहुन्छ? त्यसको लागि चाहिँ नियमावली बनायो र आयोग हामीले चाहिँ बनाउँदैछौँ। त्यसलाई सार्वजनिक कल पनि गरिसकेका छौँ। यो एउटा। अर्को कुरो चाहिँ हामी कहाँ पुगेका छौँ भने राष्ट्रिय जलस्रोत नीति। हामीसँग नेपालको सबभन्दा ठुलो प्राकृतिक स्रोत भनेको जल कसरी प्रयोग गर्ने, खानेपानीमा कसरी प्रयोग गर्ने, सिँचाइमा कसरी प्रयोग गर्ने, ऊर्जा निकाल्न कसरी प्रयोग गर्ने, मनोरञ्जनलाई कसरी प्रयोग गर्ने, प्राकृतिक या पर्यावरण संरक्षणलाई कुन रूपमा प्रयोग गर्ने भन्ने हामी राष्ट्रिय जल नीति छैन र हामी त्यस अन्तर्गत एउटा राष्ट्रिय जल स्रोत नीति निर्माण गरेर अहिले हामी सरकारवालासँग सबै 7 प्रदेशका मन्त्रीहरूसँग हामी छलफल गऱ्यौँ। स्थानीय सरकारहरूलाई हामी त्यसलाई छलफललाई पठाएका छौँ र त्यो चाहिँ हामी क्याबिनेटमा पुर्याउने चरणमा पुर्याएका एउटा छौँ। जलनीति। अनि अर्को चाहिँ हामीले 5 वर्ष के गर्ने र 10 वर्षलाई के जग बसाल्ने भनेर एउटा श्वेतपत्र जारी गरेका छौँ। त्यसमा आगामी 3 वर्षमा 3000, 5 वर्षमा 5000, 10 वर्षमा 15000 मेगावाट विद्युत उत्पादन गर्छौँ। त्यो विद्युत मध्ये हामी 10,000 मेगावाट देशभित्र खपत गर्छौँ। जतिखेर हामी विद्युत उत्पादन 3 वर्षमा कति भन्नुभयो? 3 वर्षमा 3000, 5 वर्षमा 5000, 10 वर्षमा 15000 मेगावाट उत्पादन गर्छौँ, जसमध्ये 10,000 आन्तरिक बजारमा खपत हुन्छ, 5000 बाह्य बजारमा जान्छ। त्यो हामी बजार पनि खोज्नुपर्छ भनेर यो त्यसो भने यो सरकारको कार्यकाल भनौँ न, अहिलेको कार्यकाल यदि 5 वर्ष हो भने 5 वर्षमा तपाईँ नै 5 वर्षसम्म सम्भवतः अब मन्त्री हुनुहोला। 5000 मेगावाट 5000 इलेक्ट्रिकल इनर्जी चाहिँ हो। प्रधानमन्त्रीज्यूबाट, राष्ट्रपतिज्यूबाट कोही मैले आफै उद्घाटन गरेर 5 वर्षमा ऊर्जा मन्त्री भए म चाहिँ बत्ती बाले कम्ती 5000 मेगावाटको बत्ती बालेर म चाहिँ भोलि जनतालाई अर्को चुनावमा जाँदा हाम्रो सरकारले म मन्त्री रूपमा यति गरेँ भने म त्यो जिम्मेवारीपूर्वक त्यो ल्याएको छु र म गर्छु। तपाईँले आयोग भन्नुभयो, जलनीति भन्नुभयो, त्यसपछि त्यसै गरी हामीले ठुला सिँचाइ आयोजनाहरू जो अहिले चलिरहेको त्यसलाई पुरा गर्ने, बाँकी सिँचाइ मात्रै नभएर बहुउद्देश्य, जस्तै हामी मोरङ जिल्ला सुनसरी झापाको लागि तमोर चिस्याङ डाइभर्सनलाई काम अहिले हामी बजेटमा राखेका छौँ। 2 नम्बर प्रदेश जो चाहिँ मधेस छ त्यसलाई चाहिँ सिँचाइको अभाव, 12 मास सिँचाइको अभाव छ, त्यसलाई सुनकोशी मरिन डाइभर्सन यो आर्थिक वर्षमा अगाडि बढाएका छौँ। खास गरी विगतदेखि छलफलमा रहेको तर अगाडि बढ्न नसकेको रूपन्देही कपिलवस्तु क्षेत्रको लागि कालीगण्डकी तिनाउ डाइभर्सन कामलाई बहुउद्देश्य रूपमा अगाडि बढाउने, त्यसै गरी मादी दाङ डाइभर्सन दाङ क्षेत्रको सिँचाइलाई यो लगायतका बहुउद्देश्य हामी के आयोजनाहरू जस्तो सिँचाइ पनि हुन्छ, विद्युत पनि हुन्छ, यो आयोजनाहरू तपाईँले केही यो। अनि अरू हामी लगानी मैत्री वातावरण बनाउनलाई हामीले एकातिर लगानीकर्ताहरू खोज्नु पऱ्यो। लगानी के को लागि भने देशभित्र मार्केट खोज्नु पऱ्यो ऊर्जाको, र बाँकी क्षेत्रीय मार्केटहरूको लागि हामी चीनसँग, त्यसै गरी बङ्गलादेशसँग हामी यो चाहिँ ऊर्जाको
सहयोग आपसमा सहयोग व्यापारको लागि हामी एउटा सम्झौता गरेका छौँ। साथै यो बिमस्टेक लेभलको ग्रिड कनेक्सन प्रसारण लाइनको हामी साइन गरेका छौँ। यो सबै हेर्दा लगानी मैत्री वातावरण र चाहिँ हामीले ऊर्जा आयात निर्यात गर्ने वातावरण बनाएका छौँ। अब मन्त्रालयको तर्फबाट गर्ने काम त पोलिसी बनाउने र पोलिसीको इम्प्लिमेन्टेसन नै मुख्य रूपमा त्यही नै हो होइन त? त्यसैले अझ हामी आगामी 5 वर्षभित्र मागेको ठाउँमा मागेको जति हामी विद्युत आपूर्ति गर्ने हामीले नीतिगत व्यवस्था र कार्यक्रम व्यवस्था गरेका छौँ र अहिले 85% क्षेत्रमा ग्रिडबाट र अफ ग्रिड सोलर लगायतका अरू माइक्रो हाइड्रो लगायतका अफ ग्रिडबाट गरेर हामी 85%मा चाहिँ विद्युत पुर्याएका छौँ र यो 5 वर्षमा 3 देखि 5 भनेको चाहिँ हामी 3मा कोसिस गर्छौँ, ढिलोमा 5 वर्षमा सबै घर हामी उज्यालो पुर्याउँछौँ। प्रसारण लाइन पुर्याउन सक्ने हामी लागत हेरेर हामी त्यहाँ पुर्याउँछौँ। त्यो लागत बढी आउने ठाउँमा हामी त्यही नै सोलर या माइक्रो हाइड्रोहरू मिनी खालका हाइड्रोहरू गरेर हामी त्यो ठाउँ सबै देशैभरि उज्यालो गर्छौँ। 5 वर्षमा 5000 मेगावाट त तपाईँले भन्नुभयो, त्यसलाई अलिकति पछि राखौँ। 3 वर्षमा 3000 मेगावाटको आधारशिला चाहिँ अहिले स्रोतहरू कहाँबाट छ भन्नुहोस् त? अहिले हामी 32,000 मेगावाटको लाइसेन्स जारी गरेका छौँ, सर्वे लाइसेन्स 32,000 मेगावाटको। 3 वर्षमा 3000 मेगावाट कम्प्लिट हुने छ। अहिले चाहिँ हामी उत्पादनको चरणमा 4000 मेगावाट अगाडि बढेको छ। यो बिचमा हामी ग्रिड कनेक्सनका कुरा, पिपिएका कुराहरू, जेनेरेसन लाइसेन्स कुरोहरू हामी जारी गरेका छौँ। भन्दा 4000 मेगावाट अब निर्माणतिर गएको छ, जसले निर्माण गर्ने भनेको कति वर्ष लाग्ने हुन्छ नि त? निर्माण चरणमा 3 वर्ष, कोही 5 वर्ष लाग्छ, कोही कोही 3 वर्ष लाग्छ, कोही 5 वर्ष लाग्छ। त्यसैले त्यो 4,000 उत्पादनको चरणमा लाइसेन्सै लिइसक्या हुनाले 4,000 मध्ये कमजोर 3,000 त कसो नआउला र आउने गरी हामी 1200 कति त छ होइन? 1200 पुगिसकेको छ, 1200 मेगावाट हाराहारी पुगिसकेको छ। त्यसो गर्दा 3000 अर्को 2000 मेगावाट भन्नुहोस् न, अर्को 2000 मेगावाटको स्पष्ट आधार छ। अब अपर्तामा घोषित भयो 456 मेगावाटको। हो, श्वेत पत्रमा हामी विवरणै राखेका छौँ। जस्तै यो वर्ष हामी अपर्तामा घोषित 456 मेगावाट ल्याउँछौँ। यही वर्ष आउँछ? यही वर्ष आउँछ। यो वर्ष भनेको चाहिँ 75 सालभित्रै, चैतभित्र हामीले चाहिँ दिएको टार्गेट हामी प्रधानमन्त्रीसँग पुगेका थियौँ, पुस भनेको थियो। तर अलिकति चाहिँ त्यहाँ केही कम्पोनेन्टहरू भनेको जस्तो काम भइरहेछन्, हामी असाध्यै घचघच्याइरहेका छौँ। त्यसै गरी लामो सामो जिरी सडक अलिकति कमजोर हुँदा सप्लाई ढिलो भएका केही कुराहरू छन्। यो सबैलाई हेर्दा हामी यो वर्षभित्र 75मा ल्याउने गरी काम गरिरहेका छौँ। त्यसै गरी त्रिशुली 3A 60 मेगावाट हामी यसै वर्षभित्रै फागुन चैतसम्म ल्याउँछौँ। कुलेखानी असाध्यै ढिलो भन्न पनि अप्ठ्यारो खालको 1 दशक जति लागेको छ, सानो 14 मेगावाट भए पनि हामी यही वर्षमा आउँछ नै। छट लगत्तै आउने गरी सबै कामहरू अगाडि बढाएका छौँ। लगायतका हामी यो सरकारको भयो, बाँकी प्राइभेट सेक्टरको पनि यसै वर्ष सोलु कोरिडरमा एउटा 28 मेगावाट हामी ल्याउँछौँ भनेर उहाँहरू, म अस्ति निरीक्षणमा फिल्डमै पनि पुगेको थिएँ, उहाँहरूको कमिटमेन्ट छ। तपाईँ निरीक्षणमा कतिको जानुहुन्छ? म होइन, निरीक्षण त म त यो त्रिशुली कोरिडोर, खास गरी नुवाकोट, रसुवाका सबै जसो आयोजना हेरेको छु। यता चाहिँ भोटेकोसी, सुनकोसी कोरिडोरमा पुगेको छु, सोलु कोरिडोर पुगेको छु। कन्ट्र्याक्टरहरूले राम्रैसँग काम गरिरहेको छ। जस्तो तपाईँले भन्नु 3 वर्षमा 3000 मेगावाट, 5 वर्षमा 5000 मेगावाट भनिराख्दाखेरि त्यहाँ त तपाईँको 3-4 वटा स्टेक होल्डर हुने भयो। एउटा गभर्मेन्ट हुने भयो, अर्को चाहिँ नि कन्ट्र्याक्टर हुने भयो, अर्को कन्सल्टेन्ट हुने भयो, अर्को अब जनता हुने भए। अब त्यसमा हामीले सक्ने कुरो भनेको नीतिगत सहजीकरण हामी गरिदिन्छौँ। सुरक्षा व्यवस्था हामी गरिरहेका छौँ। कहीँ पनि सुरक्षा समस्या आउने बित्तिकै हाम्रो जिम्मा। त्यसै ट्रान्समिसन लाइनहरू, सब स्टेसनहरू हाम्रो जिम्मा हो, त्यो हामी उपलब्ध गराउने गरी हामी तदारकता गरिरहेका छौँ। त्यसपछि कति कुरो स्थानीय जनतासँग आउँछ। स्थानीय जनता, स्थानीय पार्टीहरूलाई, स्थानीय प्रशासनलाई हामी समन्वय गर्ने कामहरू सरकारले सहजीकरण गर्ने कामहरू गरिरहेको छ। त्यसपछि के आउँछ भने कन्ट्र्याक्टरको कुरा आउँछ। निर्माण व्यवसायहरूका हाम्रो चाहिँ आफ्ना दुःखहरू छन्, गुनासा छन् हाम्रा पनि। असाध्यै त्यो जो सबभन्दा कम जसले के अरे कबुल गर्यो त्यसले पाउने। त्यसो हुँदा जस्तै अहिले भर्खरै पनि केही बाहिर केसहरू आएका छन् केही कन्स्ट्रक्सनहरूका, तिनीहरूले लो बिड गर्छ, लोएस्ट बिड गरेपछि स्वतः दिनु पर्यो। दिना चाहिँ उसले चाहिँ क्वालिटी पनि दिन सक्दैन, समयमा पनि दिन सक्दैन। अनि के गर्छ भने एउटा आयोजना लिन्छ,
अनि अर्कोमा बिट गर्छ, अर्कोको मोबिलाइजेसन लिएर पहिलो सकाउँछ, फेरि अर्को लिएर दोस्रोको चाहिँ तेस्रोको मोबिलाइजेसनले दोस्रो सम्पन्न गर्छ। यसरी गर्ने खालको प्रवृत्तिले आयोजनाहरू ढिलो हुने, समयमा काम नहुने, झन् अरू थप त्यसमा चाहिँ भेरिएसनका कुरा दुनियाँ गर्ने खालको छ। त्यसै निर्माण व्यवसाय साथीहरूसँग पनि हाम्रो बारम्बार हामीले भनिरहेका छौँ र साझा मेरो अनुरोध पनि छ, सक्ने काम लिनुहोस्, सक्ने काम गुणस्तरीय काम गर्नुहोस्, त्यसमा हामीले गर्ने सहयोग सबै गर्छौँ, तर आयोजना होल्ड गर्ने काम नगर्नुहोस्। गर्दा आज एक लेभलको समस्या कस्तो भने कति ठाउँमा सरकारले काम गरेको छ तर चाहिँ निर्माण व्यवसायले होल्ड गरिदिएको छ, कति ठाउँमा चाहिँ सरकारले चाहिँ सबै आयोजना अगाडि बढाएको छ, अदालतका निर्देशनहरू छन्, निर्णयहरू छन्, त्यही बसिरहेको छ, के गर्न सकिँदैन। कति चाहिँ नियामक निकायहरू छन् कतिपय, त्यसले चाहिँ तर्साइरहेको छ, रोकिरहेको छ। यो सबै तर आउँदा कसको टाउकोमा आउँछु भने सबै सरकार टाउकोमा, मन्त्रीको टाउकोमा आउँछ। त्यसैले सबै निकायहरूलाई समन्वय गर्दै गुणस्तरीय काम गर्ने, समयमा काम गर्ने गरी हामीले कामहरू समन्वय गरेका छौँ। तर अलि अप्ठ्याराहरू छ। अन्तर मन्त्रालयको समन्वय पनि कतिपय सन्दर्भमा कहिले वनसँग समन्वय नमिल्ने, कहिले सुरक्षामा स्थानीय प्रशासनसँग समन्वय नमिल्ने, कहिले जमिन जस्तै हाइड्रोको त जम्मा जम्मी कि वन चाहिने कि जग्गा चाहिने, जग्गाको कुरो गयो भूमि सुधार, यता चाहिँ वनमा गयो, वन प्रयोग गर्नु अगाडि जमिन दिनुपर्ने। अब आफ्नै पार्टीको सरकार छ, केन्द्रदेखि स्थानीय तहसम्म यी सबै समाधान गर्न त समस्या भएन नि तपाईँहरूलाई। यो वा त्यो बाहनामा यो कानुनले अड्क्यो, यो बुँदाले अड्क्यो, यो धाराले अड्क्यो, यो उपधाराले अड्क्यो, यो दफाले अड्क्यो, यो उपदफाले अड्क्यो, यो प्रोसेस मिलेन, प्रोसिडर मिलेन, यसकारण सकिएन, फलानु विपक्षीले दिएन अथवा कोलिसन गभर्मेन्ट भएकोले सकिन भन्ने यी सबै तर्कहरू अब तपाईँहरूको ले काम गर्दैन। सबै कुरा तपाईँहरूलाई छ। आवश्यक पर्यो भने जनताको हितको लागि संविधान संशोधनै गरेर भए पनि जनताको हितमा काम गर्ने म्यान्डेट दिएको छ, होइन त? संविधानै संशोधन अहिले गाह्रो छ, एक्लै 2 तिहाई छैन, अलिकति कम छ। बाँकी कानुन अरू सरकारमै भएको अरू कोही आएपछि त 2 तिहाई बहुमत होइन भएको सरकार छ हो नै। यहाँ चाहिँ हामीलाई म्यान्डेट छ, थाहा छ, तर फेरि यो लोकतान्त्रिक सरकार हो, जनताहरूले निर्वाचित सरकार हो। त्यसो गर्दा कहीँ न कहीँ फेरि हामी यता जान्छौँ भन्ने बित्तिकै ल अधिनायकवादी हुन खोजे, होइन यहाँ पनि त्यसो गर्न खोजे। के भन्छ अप्पर तामाकोशी प्रोजेक्ट ऊर्जा मन्त्रीले भन्दै हुनुहुन्छ पुससम्म ल्याउने इच्छा थियो, त्यो नसके पनि चैतसम्म त अब चैतभित्र चाहिँ हामी जसरी पनि ल्याउँछौँ, त्यो ल्याउनलाई यो कुराले यसरी बाधा गर्यो। तपाईँ ट्रान्सपरेन्ट पारदर्शी भएर यो बुँदाले बाधा गर्यो, यसलाई चाहिँ नि हटाएर संशोधन यसरी गरियो भने हाम्रो अप्पर तामाकोशी चैतभित्र आइपुग्छ। हामी क्याबिनेटबाट यो गर्न चाहन्छौँ, संसदबाट गर्न चाहन्छौँ भन्यो भने त काङ्ग्रेसले नि के विरोध गर्ला र अरूले नि के विरोध गर्लान् र? त जनताको हितमा छ कि छैन भन्ने कुरा, तपाईँको हितमा छ कि छैन भन्ने कुरामा त आउला विरोध, जनताको हितमा त के आउँछ र? एउटा कुरो त्यही लोकतान्त्रिक व्यवस्थामा छौँ, एउटा प्रोसेस, एउटा प्रोसिडियर त लिन्छ नै, स्वाभाविक कुरो हो। अब हामीसँग 2टा हाउस छ, कानुन संशोधन गर्नलाई हाउस जानु पर्यो, प्रतिनिधि सभा अनि राष्ट्रिय सभा। विगतभन्दा अलिकति ढिलो हुन्छ, स्वाभाविक रूपले समितिहरूमा छलफल हुन्छ कि धेरै सहभागिताबाट त्यसले एक खालको ओनरसिप पनि र त्यसमा कहीँ कमीहरू नहोस् भन्ने कुरो त हेर्नै पर्ने हुन्छ। त्यसो गर्दा हामी प्रोसेस त फलो गर्नै पर्छ, तर के को लागि भन्दा परिणाम दिनको लागि, त्यो चाहिँ सही कुरो हो। अब यस बिचमा पनि संविधान कार्यान्वयन गर्नको लागि 16वटा भन्दा बढी ऐनहरू पास भएका छन्, त्यो निकै ठुलो कुरो हो नि त नि। यो छोटो समयमा दुनियाँमा कति छलफल भएनन्, 300 कति गहन रूपमा छलफल भएनन्, फरक कुरा। तर असोज 2 अगावै होइन, संविधान निर्माणपछि यो 2-2.5 वर्षमा 300 भन्दा बढी ऐनहरू बनेका छन्, संशोधन भएका छन्। यो दुनियाँका रेकर्डहरूमध्ये पर्दो रहेछ, काम त भइरहेको छ, यो पूर्वाधार हो। यसले रिजल्ट ऊर्जा मन्त्रीको हिसाबमा, मन्त्रालयको हिसाबमा चाहिँ तपाईँले अब उत्पादनको कुरा गर्नुभयो, व्यवस्थापनको पाटो त्यत्तिकै छ, क्वालिटी इनर्जी भनौँ न, गुणस्तरीय ऊर्जा कसरी दिने भन्ने कुरामा तपाईँका ट्रान्समिटर कस्ता छन्, ग्रिडहरू कस्ता छन्, प्रयोग गर्ने हाउसहोल्ड लेभलसम्म पुग्दाखेरिको अवस्थामा क्वालिटी इनर्जी अर्को महत्त्वपूर्ण चुनौती छ। जति उत्पादन गरे पनि तपाईँको भाँडो कस्तो छ राख्ने अथवा त्यसलाई वितरण गर्ने, त्यो त अर्को चुनौतीपूर्ण छ नि। त्यसैले हामी अहिले उत्पादनमा जति जोड दिएका छौँ त्यस्तै चाहिँ हामी वितरणमा पनि, प्रसारणमा पनि जोड दिइरहेका छौँ। अहिले हामी उज्यालो पाएका छौँ, तर उज्यालो गुणस्तरीय कसरी बनाउने, कहीँ भोल्टेज पुगेको छैन भन्छ, कहीँ के समस्या भयो भनिरहेको छ। यो पनि 5 वर्षभित्र चाहिँ
हो हामी संरचना सुधारमा लागेका छौँ अहिले। त्यस अन्तर्गत चाहिँ काठमाडौँमा हामी 650 किलोमिटर अन्डरग्राउन्ड केबलिङ गर्दैछौँ। अब यो बाहिर यो चाहिँ झुन्डिने अवस्था, तार झुन्डिँदैन। कति भन्नुभयो? 650 किलोमिटर भन्दा काठमाडौँको धेरै जसो इलाका लगभग कभरेज गर्छ। अन्डरग्राउन्डै हुन्छ, अन्डरग्राउन्ड फेरि बाटो भत्किन्छ। होइन, अहिले टेक्नोलोजी कस्तो रहेछ भने एक खालको टनल बोरिङ मेसिन जस्तै सानो खालको अलि तलबाट त्यो बोरिङ गर्न मिल्ने, टनल खन्न मिल्ने खालको प्रविधि पनि आएको छ। त्यसो गर्दा फेरि होइन, यही समस्या छ, विकास गरौँ बाटो भत्किन्छ, बाटो भत्के फेरि अर्को भन्दा अलिअलि त हुन्छ। हेर्नुहोस् हामी कहाँ राम्रो प्लानर नभएर हो कि राम्रो प्लानरको कुरा गभर्मेन्टले नसुनेर कि यो विरोध गरेको होइन कि मन्त्रीज्यू, सुन्नुस् न, शहरमा कतिवटा चाहिँ जस्तै त्यो क्रेनहरू चलिरहेको छ, अलि सडकहरू भत्किरहेका छन्, यो देश विकास हुँदै रहेछ भन्ने हुन्छ। तर यो भत्काउनु पर्छ भन्ने मात्रै होइन कि निर्माण सँगसँगै हुनु पर्यो, वर्षौँ वर्ष चाहिँ ढुलो खानुपर्छ भन्ने होइन। मान्यता के मात्रै हो भने यता भत्किराख्नु, यता खनिराख्नु त विकास हुँदैछ भन्ने सङ्केत पनि हुन्छ। मेलम्ची ल्याउने बेलामा, ढल खन्ने बेलामा, बिजुलीको चाहिँ अन्डरग्राउन्ड गर्ने बेलामा, टेलिफोनको गर्ने बेला, यो कुरा कम्तीमा एकैचोटि गरेको भए त एकचोटि धुलो हुन्थ्यो नि। हाम्रो प्लानिङ कहाँ छ हेर्नुहोस् त, सरकारको अथवा हाम्रो भनौँ न। यो चाहिँ पनि महसुस गरेर सुन्नु, केही नेपाल संशोधनमा पनि केही कतिचोटि भत्काउने, कतिचोटि वन सम्बन्धी के रहेछ भने जग्गाको बदला जग्गै दिनुपर्ने, पहिले जग्गा खोज अनि देऊ अनि गर्नु पर्यो, या रुखको लागि एक रुखको 25, एक रुखको 20, 10 रोप्नुपर्ने। अब इन्जिनियरले सुरुङ खन्ने इन्जिनियरले रुख रोपेर त भएन। त्यसैले अहिले के गरिरहेछ भने ऐन संशोधनलाई गएको छ, त्यसले सम्बन्धित आयोजना प्राइभेट सेक्टर या चाहिँ गभर्मेन्टको आयोजना बनाउन चाहिँ कति रुख क्षति हुन्छ त्यो बराबरको पैसा डिपोजिट गर्ने। वनले चाहिँ एउटा चाहिँ वैज्ञानिक रूपले कुन कुन ठाउँमा वृक्षारोपण गर्ने उसले आवधि हरेक वर्षको आफ्ना चाहिँ योजनामा राख्छ। किन वन पनि संरक्षण भयो र यता आयोजना पनि व्यवहारमा त्यस्तो हुँदो रहेछ। त्यसैगरी होइन, तपाईलाई अनुभव सुनाउँछ तपाईको मन्त्रालय यो कुरा तपाईँ अर्को कुरा राख्छु र यता पनि कस्तो हुन्छ भने जस्तै सडक भयो, सडकले चाहिँ टेन्डर गर्छ, सडकको मुनि ढल छ, ढल चाहिँ खानेपानीको हो, सडकको किनारमा चाहिँ बिजुलीको पोल छ, त्यो चाहिँ ऊर्जा मन्त्रालयको हो, अनि माथि ऊर्जा मन्त्रालयको पोलमा फेरि चाहिँ सञ्चार मन्त्रालयको चाहिँ टेलिभिजनको या चाहिँ टेलिकमका चाहिँ लाइनहरू, 4वटा मन्त्रालय कम्ती पनि आउँछ एकैसाथ, कम्ती पनि 4 मन्त्रालय भन्दा एउटाले सडक राख्छ। अब त्यो विस्तार हुने बित्तिकै अरू 3टा मन्त्रालयसँग त बजेट हुँदैन, कार्यक्रम हुँदैन। त्यसैले अहिले हामी के गर्दैछौँ भने अथवा के हुन्छ भने कार्यक्रम हुन्छ, सडकले एउटा टेन्डर चाहिँ एउटा ठेकदार लिन्छ, अनि अरू 3टाले 3टा ठेकदार हुन्छ अथवा निर्माण व्यवसाय हुन्छ, 3को चाहिँ आफ्नो सेड्युल हुन्छ, आफ्नो रुटिन हुन्छ भन्दा एउटाले गर्छ अर्को गरिराख्यो। त्यसैले एकैसाथ एउटै बजेटमा हामी अहिले त्यही छलफल भएको छ क्याबिनेटमा, रुलिङ भएको छ प्रधानमन्त्रीबाट कि सडक बनाउला भने सडकमा यो सबैको राखिदिने र विद्युत प्राधिकरणको काम, विद्युत सम्बन्धी काम ऊर्जा मन्त्रालयले या विद्युत प्राधिकरणले गर्छ, सञ्चारको सञ्चालयले गर्छ, तर बजेट एक ठाउँ लोड गरिदिने र टेन्डर एकैसाथ खोलिदिने र सम्बन्धित मन्त्रालयले सहायक भूमिका खेल्ने भन्ने खालको भएको छ। त्यसले अलिक सजिलो हुन्छ नै। तर हाम्रो त फेरि कार्यविभाजन त छ नि त, कार्यविभाजन त छ। टेलिभिजनमा पनि एकजनाले चाहिँ क्यामेरा चलाउँछ, अर्कोले लाइट चलाउँछ, अर्कोले इन्टरभ्यू लिन्छ, अर्कोले के अरे प्रोसेसिङ गर्छ, एडिटिङ गर्छ, यो सबै मिल्ने। तर यो सबै के भने एउटा कमानमा चल्नु पर्यो भन्ने नै, जिम्मा त अलग अलग हो नि त, विशेषज्ञता त अलग अलग कुरो हो। त्यसै यसलाई कसरी छिटो गर्ने, अरूका अनुभव के छन्, हाम्रो अनुभवले एकैसाथ एउटै बजेट एउटै टेन्डरबाट जाने खालको गर्नु पर्यो भन्ने नै हामीले त्यो चाहिँ निर्देशन नै भइसकेको छ प्रधानमन्त्रीबाट। अब ऊर्जा मन्त्रालयको एउटा अनुभव सुनाउनु खोज्दै हुनुहुन्थ्यो, बरु अनुभव सुनाउनु होइन। अनुभव के सुनाउन खोजेको भने अहिले पनि अघि तपाईँले भन्नुभयो नि, वनले कति बिरुवा रोप्नुपर्छ। अब चाहिँ नि ऊर्जाले मानुस् एउटा टनल बनायो भनेदेखि उसले त रोपिदिने होइन, त्यो बराबरको बजेट उसलाई दियो भने उसले रुख रोप्छ भन्नुभयो नि तपाईँले, बिरुवा रोप्छ भन्नुभयो नि। यहाँ हामी गर्छौँ नि, तपाईँलाई पनि थाहा छ, बाटोमा हिँड्दाखेरि एउटा पाइपलाइन अथवा ढलो गर्नु पऱ्यो, पाइपलाइन खन्नु पऱ्यो भने त्यो समुदायले त्यो कति पिच उसले खनेको हुन्छ त्यो बापतको पैसा चाहिँ पहिला दिनुपर्छ। पहिला दिए पछाडि मात्रै उसले खन्न पाउँछ होइन। तर तपाईँलाई थाहा छ कहिल्यै त्यो खनेको पिच चाहिँ त्यो अब सडक विभाग होस्, महानगरपालिका होस् अथवा स्थानीय सरकार होस्, त्यसले त्यो पिच 1 वर्षसम्म गरेको थाहा छ। पैसा त पाएको हुन्छ उसले उपभोक्ताबाट, पैसा तिरेरै त्यो खन्छ। तर त्यो खनेको काम सकेको 1 हप्ताभित्र त त्यो पिच गर्दै हुन्थ्यो नि, टाल्दै त हुन्थ्यो नि। टालेको पाउनु भएको छ, देख्नु भएको छ तपाईँले काठमाडौँभित्र। मैले त्यही त्यो वनले तपाईँको वनले रुख त रोपिदिइहाल्छ नि भन्नु पनि जति सजिलोसँग। हाम्रो देशको सिस्टम त्यो अस्ति त्यत्तिकै कहाँ चाहिँ नि के भन्छ, भत्केको ठाउँमा को मान्छे साइकलमा चाहिँ नि मर्नु पर्यो नि, त्यो गैर जिम्मेवार कुरो, त्यो बेठिक हेर्नुहोस् त।
कति व्यथित त्यसमा त चाहिँ सम्बन्धित व्यक्ति सम्बन्धित मन्त्रालयलाई सम्बन्धित निकायलाई जिम्मेवार बनाउनै पर्छ। त्यसको त अरू उपाय नै छैन। कानुन बनाएर निर्देशन गरेर नीति बनाएर मात्रै होइन, व्यक्तिकै एटिच्युड, व्यक्तिकै परिवर्तन हुनुपर्छ, सोचहरू, कार्यशैलीहरू। त्यो त महाभारतमा एउटा भनेको छ कि मन्त्रीज्यू, देश सकियो भन्ने कतिखेर सोच्नु रे भने भीष्म पितामहले भन्छन्, देश सकियो भनेर कतिखेर सोच्नु रे भने जब त्यो देशमा अराजकताले चरम रूप लिन्छ। हाम्रो अराजकताबाट बिस्तारै व्यवस्थातिर आएको छ, त्यसै निराश हुने अवस्था छैन। तर जनसमुदायको, हामी नेपालीहरूको सबैको अपेक्षा के, अब त धेरै सङ्क्रमण भइसक्यो, राजनीतिक परिवर्तन पनि भइसक्यो, संरचनागत परिवर्तन पनि भइसक्यो, तर अब रिजल्ट होस् भन्ने हो। त्यसैले हामी रिजल्ट दिने गरी काम गरिरहेका छौँ। प्रधानमन्त्री हामी रिजल्ट दिन्छौँ। तपाईँले मन्त्रीको रूपमा त प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसलाई निष्कर्षमा भन्दाखेरि उत्पादन, वितरण र प्रयोग भनौँ न, यो तीनवटै कुरामा चाहिँ आमूल परिवर्तन ल्याइनेछ। यो 3 वर्ष 5 वर्ष बोलेका कुरो, लेखेका कुरा हामी पुरा गर्छौँ। 5 वर्षभित्रमा 5000 मेगावाट, 3 वर्षभित्रमा 3000 मेगावाट उद्घाटन गरेर अनन्त ऊर्जा मन्त्रीले फेरि पनि जनतासँग यो कमिटमेन्ट गर्नुभएको छ। त्यो हेरौँला, शुभकामना छ। प्रधानमन्त्रीले चाहिँ तपाईँको कुरालाई कतिको विश्वास गर्नुभएको छ? मैले त्यो त प्रधानमन्त्रीलाई चाहिँ विश्वास दिलाएको छु, मैले आफ्नो तर्फबाट पर्फर्मेन्स दिएको छु र यसमा मलाई हेर्ने स्वयं प्रधानमन्त्री हुनुहुन्छ, जनसमुदाय छ कि के भइरहेछ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय। मैले यो प्रश्न किन सोधेको भने मन्त्रीज्यू, पछिल्लो समयमा जुन उत्साहका साथ उहाँ प्रधानमन्त्री भएर मन्त्रीमण्डल बनाउनु भयो, मन्त्रीहरू नियुक्त गर्नुभयो, सुरुमा बडो जनता पनि उत्साहित थिए, युवा मान्छेहरू, फ्रेस मान्छेहरू, जानेका मान्छे, बुझेका मान्छे, जोस जाँगर भएका मान्छे, विगतमा अलिअलि केही राम्रा छवि बनाएका पनि मान्छे ल्याउनु त भयो, तर सबै राम्रा राम्रा चिज बनाउँछु भन्दा उड त बनेन मन्त्रीमण्डल भनेर स्वयं प्रधानमन्त्रीले मन्त्रीहरूको काम कारबाहीबाट, सल्लाहकारको काम कारबाहीबाट, कार्यकर्ताहरूको काम कारबाहीबाट असन्तुष्टि पब्लिक फोरमहरूमा पनि व्यक्त गर्दै आउनुभयो। कस्तो छ भूमिका भनेर खोज्नु? त्यो हामीलाई सतर्क बनाउनु स्वाभाविक कुरो हो। हाम्रो क्याबिनेटको लिडरले, पार्टी लिडरले मन्त्रीहरूलाई, नेताहरूलाई हाम्रा कमिटमेन्टहरू छन्। किन हामी त पार्टीको तर्फबाट एउटा घोषणापत्र लिएर यसमा हामी काम गर्छौँ भने जनतासँग म्यान्डेट लिएका छौँ र त्यो म्यान्डेट पुरा गर्नलाई प्रधानमन्त्रीले नेतृत्व लिनुभएको छ पार्टीको तर्फबाट र त्यो पुरा हुने, पुरा गराउने शर्तमा टिम बनाउनु भएको छ। त्यसैले त्यो टिमलाई घचघच्याउनु, टिमलाई चाहिँ आवश्यक चाहिँ निर्देशन दिनु जरुरी कुरो हो एकातिर। अर्कोतिर फेरि हामीले प्रधानमन्त्रीलाई यो टिमबाट, पार्टीको तर्फबाट प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको छ भने हामीलाई पार्टीको तर्फबाट एउटा टिम बनाइदिइसकेपछि प्रधानमन्त्रीलाई हामीले सघाउने, प्रधानमन्त्रीलाई सफल गर्ने, यो हाम्रो ड्युटी हो। त्यो भएन भन्ने कुरा बाहिर छ नि त। जस्तो विश्लेषकहरूले भन्छन्, पार्टीभित्रकै कतिपय नेताले भन्छन्, प्रधानमन्त्रीको मन्त्रीमण्डलमा रहनुभएका सदस्यहरू, माननीय मन्त्रीहरूको पर्फर्मेन्स राम्रो भएन। मैले ओभरअलमा होइन, यसमा चाहिँ कोसिस सबैले गरिराख्नु भएको छ। नयाँ मन्त्री साथीहरूलाई 5-6 महिना सिक्नमै, बुझ्नमै लाग्छ। हेर्नुहोस्, नयाँ मन्त्रीहरूको लागि 5-6 महिना भनेको त सिस्टम बुझ्न, केही कुरो कोसिस गर्न, नीतिगत व्यवस्था गर्नमै लाग्छ। पुराना 1-2 पटक मन्त्री भइसकेका साथीहरूको हकमा पनि अब यो त नयाँ गेम हो नि त। जस्तो तपाईँ अर्थबाट ऊर्जामा आएको जस्तो भनौँ न। हो, हामीहरूको लागि नयाँ क्षेत्र, सरकार नयाँ त होइन तर क्षेत्र नयाँ हो र यसमा आफ्नो प्राथमिकताहरू सेटअप गर्नलाई त केही समय त चाहिन्छ। त्यो अनुसार टिम बनाउन केही समय चाहिन्छ। रातारात रिजल्ट त आउँदैन। के भन्छ भने धेरै अन्तर्वार्ताहरूमा भनेको कुरो त्यति राम्रो नलाग्ला दर्शकहरूलाई, तर यो चाहिँ कस्तो भने विगतमा चाहिँ 6 महिना 9 महिना सरकार 2020 हो, T20 जस्तो हो, आउने फटाफट रन हान्ने, कि चौका हुन्छ कि छक्का हुन्छ कि आउट भइन्छ, सिद्धि। अनि जनताको अपेक्षा कतिपय त्यो पनि छ, फटाफट के रिजल्ट दिए भन्ने। अब हामी केही बोलिहालौँ, भोलि पुरा हुनुपर्छ, केही भनिहालौँ, केही नीतिगत सुधार केही मात्रै अहिले तत्काललाई गरौँ, भोलि आफै जवाफ दिनुपर्छ। विगतका मन्त्री साथीलाई के थियो भने केही नीतिगत केही कुरोहरू पपुलर केही कुरो भन्यो अनि चाहिँ खै मलाई त गर्न दिएनन् भन्ने छुट्यो। अहिले त हामीले घोषणा गरेर आफै कुरो गरेर रिजल्ट दिने ठाउँमा छौँ। त्यसो हुँदा यो चाहिँ अलिकति टेस्ट सिरिज जस्तो हो, 3 दिने 5 दिने सिरिज हो र सुरुका दिनमा टिकेर फर्ममा आइसकेपछि अब जमेर चाहिँ रिजल्ट दिने हो। त्यसै हामीले 3 देखि 5 दिनको टेस्ट सिरिज भएको भने त्यो सिरिजमा रिजल्ट के आउँछ। सुरुमा कहिलेकाहीँ खेलाडीको
पर्फर्मेन्स राम्रो पनि नदेखिन सक्छ, तर लास्टमा एकदम राम्रो दियो भने त हामीले समग्रमा हेर्नु पऱ्यो नि। कसै फेरि सुरुमा चाहिँ असाध्य जस्तो तर ठ्याक्कै सुरुमै आउट भयो भने त के अर्थ हो। त्यसैले अहिले प्रधानमन्त्रीलाई हेर्दा पनि, सरकारलाई हेर्दा पनि, इन्डिभिजुअल मन्त्रीहरूलाई हेर्दा पनि अलिकति एक आर्थिक वर्ष उसले ल्याएको नीति कार्यक्रम र सोचेको कुरोमा गएको छ कि छैन भन्दा एक आर्थिक वर्ष हेरेर कसले राम्रो कसले एउटा कुरा बताउनुहुन्छ, जनताले राखेको आकांक्षा महत्वाकांक्षी हो अथवा सरकारले दिन्छु भनेको कुरा महत्वाकांक्षी हो? जनताले आकांक्षा राखेको कुरो सही कुरो हो। त्यसको लागि 5 वर्षको लागि एउटा प्याकेजमै हामी पुरा गर्छौँ, हाम्रो प्रतिबद्धताहरू पुगेको छैन भने हामी त्यो प्रतिबद्ध हुन्छौँ। र अलिकति के सङ्क्रमण हामी केमा पनि छौँ भने राजनीतिक पुनर्संरचना भयो, निर्वाचन भयो, तर प्रशासनिक पुनर्संरचना 5-6 महिना गएको छ, अझै पनि 2-4 महिना लाग्छ नै, किन पर्याप्त कर्मचारीहरू व्यवस्था गर्न सकेका छैनौँ। र अहिले हामीले जस्तै ठुला काम केन्द्र लिएका छौँ, मजौला र साना काम प्रदेश प्रदेश र केन्द्र स्थानीयले पर्फर्मेन्स अझै काम सुरु गरेको छैन, सुरु गर्न पाएको छैन, त्यहाँ सेटअप भएको छैन। गर्दा पहिले एउटै सरकार केन्द्र सरकारसँग जति अपेक्षाहरू थिए त्यो अपेक्षा केन्द्र सरकारले पुरा गर्न सक्दैन, किनभने काम नै प्रदेशमा गइसक्यो, कामहरू नै स्थानीय तहमा गइसक्यो भन्दा त्यहाँ चाहिँ पर्फर्मेन्स गर्नुपर्ने, डेलिभरी दिनुपर्छ। जस्तै +2 सम्मको शिक्षा र आधारभूत स्वास्थ्यका सबै काम चाहिँ स्थानीय तहमा गयो। अब त्यहाँ पर्फर्मेन्स आएन भने केन्द्र सरकारले त्यसलाई कसरी नियमन गर्ने? कति कानुन तपाईँहरूले बनाइदिया छैनन्? प्रदेश 2 को अस्तिको चाहिँ हल्लीखल्ली कमी पनि छ। त्यसै कैयौँ कुरो मजौला आयोजना, मजौला खै कानुन बनाइदिएको जसको आधारमा प्रदेशले बनाओस्, प्रदेशले खै कानुन बनाएको जसको आधारमा स्थानीय सरकार अगाडि बढोस्, उसले कानुन बनाओस्। देखिराख्नु भएको छ यस छोटो समयमा 15, 20, 25 कानुन बनेका छन्। हिउँदे सेसनमा चाहिने जति हामी कानुन बनाइसक्छौँ। मैले त्यही भन्दैछु। कतै मन्त्रीज्यू कतै तपाईँहरूले म 10 ओभरमै यति छक्का यति चौका हान्छु भनेर चाहिँ प्रतिबद्धता गर्नुभयो, जसको कारणले गर्दाखेरि त्यो भएन, नबोल्दिकै भयो हुन्थ्यो भन्ने रियलाइजेसन पनि भएको होला अहिले। हामी पुरै 5 वर्षमा बहुमत सरकारले हामी एउटा फर्ममा टिकेर हामी एउटा रिजल्ट दिन्छौँ भनेका थियौँ। त्यो रिजल्ट हामी आम जनसमुदायले बेठिक गर्नु भने होइन। तपाईँ भन्नुहोस् समग्रमा आजको दिनमा भन्नुहोस् त के चाहेका थिए र जनताले? ठुलो कुरा त त्यस्तो लाग्छ र तपाईँलाई? जनताले चाहेको रेल हो र? सुन्नुहोस् न, जनताले चाहेको मेची महाकाली अहिले रेल हो र? जनताले चाहेको उहाँ त केरुङबाट रेल ल्याइदिनुहोस् भन्ने हो र? जनताले चाहेको 12 लेनको सडक बनाइदिनुहोस् भन्ने हो र? 20वटा हवाईजहाज ल्याउनुहोस् भन्ने हो र? अथवा त बुढी गण्डकी यति भित्रै सक्नुहोस् भन्ने हो र? जनताले चाहेको अहिले जुन जनतालाई पनि थाहा छ त्यति निर्विवेकी जनता छन् र? यो 6 महिना सुन्नुहोस् न, भन्या छैन 6 महिनामा सकिन्छ भनेर जनताले नि सोचेन। जनताले चाहेको त यसपालाको दसैँमा हेर्नुहोस् न कस्तो महँगी बढ्यो, यातायात भाडा बढ्यो, सिन्डिकेट भयो, अस्वस्थ खानेकुरा मिठाई यस्ता भए उस्ता भए, एउटा सेवा सरकारी कार्यालयमा गयो नागरिकता समय पाइन होला, मालपोतमा गयो एउटा पाइँदैन होला, एउटा स्मार्ट लाइसेन्स तपाईँले दिने कुरामा पनि 9 महिना लाग्छ। त्यो कुराको लागि जनताले त्यति पनि सपना देख्न नपाउने? हिँडिरहेको खाल्डामा गाडी किनेको छ, मोटरसाइकल किनेको छ, तपाईँ त अर्थमन्त्री भइसकेको मान्छे, उसले कर तिरेपछि त्यो पिच बाटोमा हिँड्न पाउने उसको अधिकार होइन? एकदम। अनि चाहेको के थियो मन्त्रीज्यू? चाहेको यस्तो होइन, रेल चाहेको थिएन के अहिले? होइन यस्तो तपाईँले दिन्छु भनेको त्यो त रेल पनि चाहिएको छ, फेरि चाहिएको छ त्यो गर्नुहोस्, तर अहिले पनि चाहिएको छ, ठुला पूर्वाधार पनि चाहिएको छ। हो म यहीँनिर आएँ कि बल्ल ठिक ठाउँमा हाम्रो मित के हो भने हामीसँग तपाईँ गर्मीलाई चाहिने चौतारी बनाउनुहोस् न, बर पिपलको रुख रोप्नुहोस्, तर अहिले जाडो छ एउटा ज्याकेट चाहिएको हो कि? एकदम ठिक हो, त्यति हो। मैले पनि ठ्याक्कै चौतारी नबनाउनुहोस् भने होइन। अहिलेको सुधारका कामहरू, सानातिना सुधार कामहरू, दीर्घकालीन ठुला कामहरू गर्ने र एउटा विकासको समृद्धिको जग बसाउने नै हाम्रो पनि प्रतिबद्धता र जनताको अपेक्षा हो। यहीँनिर कस्तो हो भने अहिले सबैले केन्द्र सरकारसँग अपेक्षा गरेको छ, खाल्दाखुल्ली पुर्ने काम प्रदेश र स्थानीय तहलाई बजेट र संरचना दिएको छ। म आफै भइरहेको छु। जस्तै एउटा गाउँमा बाढी आयो, अब सुन्नुहोस् है, बाढी आयो, अहिलेसम्म तटबन्धको काम त्यहाँ भत्कायो, खेत लयो, बगायो, गाउँ पनि बगायो। अहिलेसम्म तटबन्धको काम सङ्घले मात्रै हेर्थ्यो, कार्यालय थियो, सबै कुरेर म कहाँ आउनुहुन्छ। तर कार्यक्षेत्र निर्धारण गर्दा 10 किलोमिटरभन्दा लामो तटबन्ध केन्द्रले त्योभन्दा मुनिका सबै प्रदेशमा गयो। प्रदेशमा कार्यालय बल्ल गएको छ, बजेट छ, कार्यालय बल्ल गएको छ।
जनता केन्द्रसँग माग्न आउँछ, त्यो तटबन्ध बन्न सकेन कुरो यो। त्यसै गरी कति सडकहरू चाहिँ प्रदेशमा ह्यान्डओभर भएको छ, तर जनशक्ति अझै गएको छैन। बजेट छ, जनशक्ति गएको छैन। सङ्घले गर्छ कति जिल्लामा एउटा ऊर्जाको काम गर्नको लागि तपाईँको चाहिँ नि वन मन्त्रालयदेखि ऊर्जा मन्त्रालयदेखि अब शहरी विकास पर्ला, रक्षा पर्ला, गृह पर्ला, यी सबै मन्त्रालय जोडिने केन्द्रमा त यस्तो छ। तपाईँलाई एउटा उदाहरण दिन्छु, गुलरिया नगरपालिकाको त्यो गेटै छेउमा हेर्नु नि, त्यहाँ हुलाकी राजमार्ग पर्छ। यो पिच किन नगरेको, यत्रो खाल्डाखुल्डी, यो त नगरपालिकाभरि खाल्डाखुल्डी छ भनेर त्यहाँको मेयर साहबलाई सोधेको। यो त हुलाकी राजमार्ग अन्तर्गत पर्छ, यो त केन्द्रले गर्नुपर्ने, त्यो आयोजनाले गर्नुपर्ने, कहिले गरिदिँदैन। त्यहाँबाट त्यो गाडीको टायरले हान्यो भनेदेखि त्यो नगरपालिकाको चाहिँ ढोकामा छिटा पर्छ भनेपछि समस्या त केन्द्रबाट पनि छ, केही पक्का पनि हो। त्यसै गरी जस्तै केही अधिकारहरू के हो भने हस्पिटलहरू लगभग सबै केन्द्रीय स्तरका भए सबै प्रदेशलाई ह्यान्डओभर भइसकेका छ। क्याबिनेटमा बकाइदा कार्यक्षेत्र निर्धारण गरेर सबै हस्पिटलहरू, विकास समितिहरू अहिलेको भङ्गहरू तल हस्तान्तरण गरे, कोहीलाई स्थानीयमा, कोहीलाई चाहिँ प्रदेशमा। तर त्यहाँ अझै संरचना बनेको छैन, फङ्सन त भएको छैन नि अहिले सरकार। त्यसो गर्दा यो सरकारको पाँचवटा मेजर कमरेड केपी ओलीले जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 5वटा मेजर प्राथमिकता मध्ये सुशासन साह्रै महत्त्वका साथ पटक पटक उठाउने। सुशासनको लागि ठुलो पैसा चाहिँदैन मन्त्रीज्यू, तपाईँलाई पनि चाहिन्छ, अनुभूति गर्ने हो जनताले। हो मैले त्यही भन्ने। त्यसो हुँदा अलिकति सङ्क्रमण के राजनीतिक पुनर्संरचना भयो, प्रशासनिक पुनर्संरचना हुँदैछ। सङ्घले अलिकति फङ्सन गर्यो, प्रदेशले गर्न पाएको छैन। त्यसै स्थानीयले अलिअलि सुरु गरेको छ भन्दा तिनै तहका सरकारले सुशासन कायम गर्ने, तिनै तहका सरकारले विकास, तिनै तहका सरकारले जनतालाई सेवा प्रवाह गर्ने र तिनै तहका सरकारले समृद्धि काम गर्ने। हामी त नयाँ संरचना गएका छौँ। त्यसै यसलाई तालमेलमा कसरी लाने भन्ने नयाँ च्यालेन्ज अवश्य पनि आएको छ। हामीले देखेका छौँ प्रधानमन्त्रीले मात्रै चाहेर मात्रै सबै हुँदैन। अब विभिन्न तहका सरकार छन्। एक दोस्रो, अब हाम्रा कमी भनेका त्यही नै हो, हामीले के गर्दैछौँ त्यो बताउन सकेनौँ। हामी प्रशासनिक पुनर्संरचना गर्छौँ, अलिकति डेलिभरीलाई समय लाग्छ है भन्न हाम्रो कमी हो। एक, हामीले प्लानिङ गरिरहेका कुरोहरू जनतामा बताउन सकेनौँ, दोस्रो होला। तेस्रो र महत्त्वपूर्ण कुरो यहाँ बताउनुमा चाहिँ हामीले त्यो स्वीकारेका छौँ कि तत्काल सानो खाल्डो पुर्नु छ, मैले त्यहाँ ट्रान्सफर्मर फेर्नु छ, त्यहाँ अलिकति पोल सार्नु छ, या त्यहाँनिर अलिकति चाहिँ भोल्टेज पुगेको छ त्यसलाई अलिकति सुधार गर्नु छ। यस्ता कुराहरू फेरि गर्नुपर्छ। नपुगेका कुरा कहाँनिर छन्, कहाँ औल्याइएका छन्, त्यो मन्त्रीको ध्यान नपुग्या या सम्बन्धित कार्यालयको, त्यसलाई चाहिँ हामीले हेर्न नसकेको नभएका कुरो, यो चाहिँ कति ठाउँमा सुरक्षाका कुराहरू, यो कुरोहरू जो देखिएका छन् त्यो हामी पनि रियलाइज गरेका छौँ। यो हामी सुधार गर्दै जान्छौँ। तर फेरि हामीले ओभरअल केपी ओली प्रधानमन्त्री भए लगत्तै कर्मचारी तन्त्र ओहो अब त स्थिर सरकार आएको छ, केपी ओली कडा पनि हुनुहुन्छ, मन्त्रीमण्डल पनि अब युवा जोशीला जाँगरीला आएका छन्, केही अनुभवीहरू पनि आएका छन्, केही त गर्नै पर्छ है अब त भन्ने कर्मचारी तन्त्र कतै भोलिका दिनमा तपाईँहरूको यस्तै रवैया भएर टेर नछोड्यो भने त्यसो हुँदैन। मुख्य कुरो सरकारले आफ्नो प्राथमिकता निर्धारण गर्न सक्नु पर्यो। त्यो प्राथमिकता निर्धारण गरेपछि ब्युरोक्रेसी त्यसलाई सहयोग गर्न सक्छ, त्यति सक्षम छ। मात्रै अलिकति यो चाहिँ पुनर्संरचना म आफ्नै पनि भन्दै पुनर्संरचना भने के भन्नु होला, सिँचाइतिर मात्रै मेरो 2300 कर्मचारी, 2300 मध्ये 600 केन्द्रमा राखेर 1700 स्थानीय प्रदेश र स्थानीय पठाएको छ। 1794वटा डिभिजन कार्यालयहरू प्रदेशमा पठाएको छ भन्दा यो सङ्क्रमण त हो नि त। 94बाट मैले डेलिभरी गर्थेँ, अब तल गयो 2100 जनाले एकसाथ डेलिभरी गरिन्थ्यो, अब त 600बाट। अनि 600को कार्यबाट रिजल्ट खोज्नु पर्यो, 1600को फेरि अलग्गै रिजल्ट खोज्नु। तपाईँकै रिजल्ट ल्याउनको लागि नि ती प्रदेश र तल गएका हुन् नि त, होइन र? तर फेरि हामी हिजोको जस्तै एउटै सरकार त होइन नि त। होइन, त्यस आफ्नो चाहिँ जिम्मेवारी छन्, रेस्पोन्सिबिलिटीहरू छन्। त्यसैले हामी नयाँ संरचनामा गएका छौँ। तपाईँको यी कुरा सुनिराख्दाखेरि त 5 वर्ष अझै फेरि सङ्क्रमणमै बित्दैन, सङ्क्रमण बित्दैन। राम्रो कुरो के हुन्छ भने सङ्घभन्दा कैयौँ ठाउँका मन्त्रीहरूले प्रदेशमा राम्रो गर्न सक्छ। अनि एक खालको प्रतिस्पर्धा, एउटा प्रदेश सरकारभन्दा अर्को प्रदेश सरकारले राम्रो गर्न सक्छ प्रतिस्पर्धा। स्थानीय तह 753 मध्ये एकभन्दा अर्कोले राम्रो गर्छ, एक खालको प्रतिस्पर्धा। बिस्तारै तपाईँ देख्नुहुन्छ सबैमा सबै ठाउँ डेलिभरी एकै साल हुन सक्दैन, तर जहाँ राम्रो नेतृत्व छ त्यहाँ सुरु हुन्छ, त्यो रोल मोडल हुन्छ, त्यो मोडल बनाएर। जनताको चाहना पनि के हो भने अति अस्थिरता भयो, अब स्थिर सरकार चाहिन्छ भनेर है यहाँहरूलाई चाहिँ नि एब्सोल्युट मेजोरिटी सहितको गभर्मेन्ट अहिले बनेको छ। अब यसले जनताको अपेक्षा पुरा गरोस् भन्ने नै हो। अलिकति लकपकाएको, हच्किएको,
अलिकति डराएको सकिँदैन कि भन्ने अवस्था त छैन नि? छैन। अब कति त्यो प्रश्न पनि उठाएको छ कि यो नेकपाले अलि सक्दैन कि, नेताहरू राजनीतिक परिवर्तनलाई सक्ने अनि यसलाई चाहिँ विकासमा बदल्न डेलिभरीमा सर्भिस डेलिभरीमा सक्दैन कि, त्यो क्षमता पुग्दैन कि भन्ने खालको गाईगुई सुन्नमा विश्लेषण सकारात्मक कोणबाट यसलाई हामी सहर्ष स्वीकार्छौँ कि हामी कहाँ कोसिस गर्ने हामी गर्छौँ। नकारात्मक रूपले त ह्यारेस गर्ने। कुराको स्ट्यामिना पहिला राम्रै थियो, मतलब कामको स्ट्यामिना र त्यसको लागि फाउन्डेसन भनौँ न, आधारशिला हो ढुक्कौँ विश्वस्त होइन, हामी विश्वस्त हुनैपर्छ। हामीसँग अहिले नेकपा जो तपाईँहरूको टिम ठिक छ, राम्रो छ, सरकार टिम बनेको छ, यसले पनि गरेन भने के नेपालमा हामी गरिखान्छौँ, गर्न सक्छौँ। यसले पनि गरेन भने कसले गर्ने, अहिले पनि गरेन भने कहिले गर्ने? त्यसैले हामीले हाम्रा क्षमताहरू विस्तार गरेर हाम्रा कोसिसहरू गरेर हामी सबै कोसिसबाट हामी रिजल्ट दिन्छौँ। अब पार्टीको कुरा गरौँ है, थोरै मात्रै। यो पार्टी एकीकरण कहिले सकिसक्छ तलदेखि माथिसम्म? अब हामीले यो चाहिँ अलिकति हाम्रो कमी नै भएको छ, कमजोरी जस्तो भएको छ। गत वर्षको ज्येष्ठमा हामीले चाहिँ पार्टीगत घोषणा गऱ्यौँ, तर यसलाई पुरा गर्न सकेका छैनौँ। तर सचिवालयले एउटा राम्रो के गर्यो भने प्रदेशको सानो जिम्मेवारी टिम बनाएकोले अलिकति फङ्सनमा गएको छ। त्यसैले अब छिट्टै स्थायी कमिटीको बैठक अस्ति 12-13मा घोषणा भइसकेको थियो, प्रधानमन्त्रीको स्वास्थ्य कार्यले पछि सरेको छ। छिट्टै यो 1-2 महिनाभित्र सकिन्छ। स्थायी कमिटी बसेर टुङ्गाउनुपर्छ र व्यक्तिगत रूपले भन्दा मैले अध्यक्षहरूलाई, खासै महासचिवलाई र अहिले कार्यदल बनेको छ बादलजी र विष्णुजीको, उहाँलाई पनि भेटेर के भने यो सबै मसिनो कसका मान्छे के मान्छे हिजो कहाँ थियो हेर्नुहोस्। 45-55 नहेरौँ, यो कुनै हेर्ने होइन, अथवा 40-60 नहेरौँ। 45-55 मात्रै पनि होइन कि सम्बन्धित पूर्व समूहभित्रका को कता थियो त्यो केही मनोविज्ञान पनि त्यो छोडिदिनुहोस्। यो एक नितान्तै नयाँ आन्दोलन बनेको छ, नयाँ पार्टी बनेको छ, यो जिम्मेवारी दिनुहोस्। र त्यो पनि प्रदेशहरूमा राजकीय जिम्मा छ, राजकीयतिर प्रदेशमा छ भने प्रदेशमा मोटामोटी केन्द्रीय सदस्यहरूलाई पठाइदिनुहोस्। त्यसो हुँदा त्यो प्रदेशहरूले फेरि आफ्नो जिम्मेवारी बाँड्छ। त्यहाँ त जिम्मेवार साथीहरू छ जिल्लाहरूमा। यो मङ्सिर पुससम्ममा सबै भने हामीले सुझाव पनि दिएका छौँ र त्यसै गर्नुपर्छ छिटोभन्दा छिटो। र यो चाहिँ अब मङ्सिरभित्र पनि भएन भने त यो त धेरै गाह्रो हुन्छ। पार्टी पैसै पुग्ने, यो त पार्टी सिस्टम हो। वर्षमान पुन अनन्तज्यू, नेपाल कम्युनिस्ट पार्टी एक भइकन पनि किन एक नभए जस्तो? होइन, एक भयो माथि, तल एक नगर्दासम्म त अहिले त कसरी ठ्याक्कै एक जस्तो देखिन्छ नि। केन्द्रमा त एकै देखेको छ, प्रदेशमा भर्खरै चाहिँ मैले प्रदेश र स्थानीय तहको कुरा गरिनँ, केन्द्रकै कुरा गरेको। केन्द्रमै एक भएको, तर कस्तो एक नभए जस्तो? त्यो स्वाभाविक रूपले के हुन्छ भने अब अलिकति नेताहरूलाई हाम्रो सुझाव व्यक्तिहरूले पनि दिएका छौँ र मेरो पनि सार्वजनिक सुझाव के हो भने यो हतार गर्नु हुँदैन। तपाईँ वर्षमान पुन, अब सरकारमा त तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँ नेकपा माओवादी, एकीकृत माओवादी, माओवादी केन्द्र जे बन्दै आउनुभयो नि, ती पार्टीका नाम बदलिँदै परिमार्जन हुँदै एकीकृत हुँदै आउँदै तपाईँको भूमिका 52 सालदेखि नै सशक्त बन्दै आयो। तर नेकपाभित्र चाहिँ कहाँ हराउनुभयो, कहाँ हुनुहुन्छ तपाईँ नेकपाभित्र चाहिँ? म चाहिँ मन्त्री छु। होइन, मन्त्री त सरकारको हुनुभयो, पार्टीको तर्फबाट मैले मन्त्रालय चलाइरहेको छु। यता चाहिँ पार्टीमा स्थायी कमिटीमा छु। बैठकहरू मैले आफ्नो कुरो राख्छु। बैठक नहुँदा नेताहरूलाई सल्लाह सुझाव सहयोग गर्छु। भन्दामा जहाँ हुनुपर्ने म त्यहाँ छु, म कहीँ हराएको छैन। अब त पार्टीभित्रको पोलिटिकल करियर पनि चुनौतीपूर्ण बन्दै गयो। मलाई त्यस्तो लाग्दैन र त्यसरी सोध्नु पनि हुँदैन, किनभने म अहिले सरकारमा छु। सरकारमै मुख्य ध्यान यतैवटा रिजल्ट दिनुपर्छ। सरकार नभएको साथीहरू हाउसमा भएको हाउसबाटै बढी काम गर्नुपर्छ। पार्टीमा त्यही जिम्मा लिएको साथीले पार्टीतिरै लिनुपर्छ। वर्क डिभिजन पनि त हो, कोही लोडमाथि लोड, कोही जिम्मा नपाएर यस्तो हुनु हुँदैन। मेरो आफ्नो स्वभाव पनि पार्टीले जे दियो त्यसमा चाहिँ क्षमताले भ्याएसम्म सबै कोसिस गरेर रिजल्ट दिने। म हिजो अर्थमन्त्री हुँदा पनि त्यही गरेको। कुनै बेला म सेनामा थिएँ, सेना मात्रै हेर्थेँ। कुनै बेला म पार्टी हेर्थेँ, भ्याली लगाएको म पार्टीमा रिजल्ट दिन्थेँ। भन्दा यता अलिकति हात हाल्ने, उता अलिकति गर्ने, अलिकति यता चासो दिने, केही रिजल्ट नल्याउने त्यो राम्रो होइन। त्यसो हुँदा अहिले पनि
हामी एक खालको वर्क डिभिजन छ, गरिनुपर्छ, सबैलाई मोटामोटी जिम्मेवारी हुनुपर्छ, आफ्नो रुचि, आफ्नो क्षमता, आफ्नो प्रयत्न गर्ने नेताहरूले स्पेस पाउनुपर्छ। मैले पाएको छु, म यसैबाट कोसिस गरिरहेको छु। तपाईँ कुन ठाउँमा जन्मिनु भएको? म रोल्पामा, रोल्पा जङकोटमा, मानिचुङ जङकोट लिबाङको छेउमा एकदम रोल्पा नगरपालिकामा। कति सालमा उमेर भन्न मिल्छ? किन नमिल्ने? 2028 सालमा जन्मेँ। 28 सालमा है। कति वर्ष हुनुभएछ? 47 वर्ष। 47 पुग्यो। प्रजातन्त्र सबैले हेर्दा साथीभाइले युवा भन्नुहुन्छ, म युवा रहेन, तर म युवा जसमा काम गर्छु। म मेरो प्रतिबद्धता हो। युवा उमेरले मात्र निर्धारण हुँदैन, युवा सक्रियताले सक्रियताले, कामले, त्यसले पनि निर्धारण हुन्छ। सोच, जाँगर, जोस, रिजल्ट, यी सबै कुराले निर्धारण गर्छ। तपाईँ रोल्पामा 28 सालमा जन्मिएको, वर्षमान पुन, तपाईँको जीवनमा त परिवर्तन हुँदै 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 यहाँसम्म तपाईँ पुग्नुभयो। कति दुःख गरेर बाल्यकाल बित्यो होला होइन? रोल्पाको त्यो गाउँहरूमा, गाउँठाउँमा कति सङ्घर्ष गर्नु होला तपाईँले सशस्त्र युद्धमा, कति जोखिम मोल्नु होला तपाईँले आफ्नै जीवनमा, आफ्नो पार्टीका लागि, कति जोखिम मोल्नु होला सहयात्री र चाहिँ जनताका खातिर। तर ती सबै पार गर्दै तपाईँ त यहाँसम्म आउनुभयो। तपाईँको जीवन त बनेको देखिन्छ। तपाईँसँग नाम छ, पद छ, प्रतिष्ठा छ, सम्मान छ, शक्ति छ, सबै छ। तर त्यो रोल्पाबाटै त्यहीँ रहेका जनताको आँखामा हेऱ्यो भने त, र समग्र नेपाल हेऱ्यो भने त, तपाईँले त प्रतिफल पाउनुभयो, जनताले प्रतिफल पाउने दिन आउला। तपाईँको आँखाले के देख्छ, मनले के भन्छ? यो यत्रो यात्रा तय गर्दा झन्डै 30 वर्ष हुन लागेन? 28 वर्ष भयो तपाईँले पोलिटिकल करियर। कहिले आउला जनताको जीवन? म केन्द्रीय समितिमा बसेको 20 वर्ष भइसक्यो। पार्टीको केन्द्रीय निकाय 47 सालदेखि तपाईँ हुनुहुन्छ। 47 सालदेखि म पार्टी सदस्य छु। 77 को हिसाबले 30 भयो, 75 को हिसाबले 28। 2041-42 सालदेखि विद्यार्थी आन्दोलनमा छु। 30 वर्ष प्लस भन्नुहोस् न। प्लस भइसक्यो। भनेपछि जनता जे सपना लिएर हिँडेको एउटा युवा, एउटा जे भन्नुभयो म त्यसरी आफूलाई ठान्दैन। त्यहाँ त्यसरी म शक्ति आर्जन गर्छु, म भयङ्कर ठुलो चाहिँ मन्त्री यस्तो गर्छु, राज्यका निकायमा हुन्छु भन्दा पनि समाजमा भएका विभेदहरू, पछौतेपनाहरू, गरिबीहरू हटाउनलाई उपयुक्त माध्यम भनेको, सामाजिक कार्यको माध्यम भनेको राजनीति हो भनेर बिस्तारै बिस्तारै युवा मनमा यो प्रवेश गर्यो, प्रभाव पर्यो, आएको। र हामी कुनै चुचुरोमा पुगेको पात्र व्यक्तिलाई हेर्दा भयङ्कर जस्तो लाग्छ, तर तपाईँ त्यो चुचुरोमा पुग्नलाई निश्चय पनि धेरै कठिनाइहरू हुन्छ। त्यो मैले अघि नै भने पृष्ठभूमिमा, तर जोखिम मोलेर यहाँसम्म आउनुभयो। तर फेरि त्यो मान्छेलाई हामीले यसरी हेर्छ, ऊ पनि फेरि मान्छे नै हो, सामान्य मान्छे। उसँग दुःख हुन्छ, उसँग कष्ट हुन्छ, यो हर्ष हुन्छ, बिस्माट हुन्छ, कमी हुन्छ, सकारात्मक नकारात्मक मान्छे हो। त्यसै उसलाई पनि मान्छेकै रूपमा बुझ्नुपर्छ। र म आफूलाई भयङ्कर केही ठानेको छैन। आन्दोलनमा लाग्दै गए, जनतासँग अन्तर्घुलित भए, परिस्थितिले यहाँ ल्याइ पुर्यायो र मलाई देशको जनताको लागि केही गर्न जिम्मा छ। म त्यो जिम्मा पुरा गर्छु। म इमान्दारीपूर्वक आफ्नो क्षमताले भएपछि मन्त्रीज्यू, अरू जहाँसम्म आम जनताको, त्यो जनताको सपनाहरू हाम्रो आँखामा प्रतिबिम्बित हुनुपर्छ, जनताका भावनाहरू हाम्रो व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ। यो एउटा चाहिँ सन्दर्भमा एउटा चाहिँ अमेरिकन निर्वाचनको सिलसिलामा एकजना चाहिँ उम्मेदवार त्यहाँ गाउँमा एक उसमा निर्वाचन क्षेत्रमा पुग्दा एकजना बच्चाले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई, अघिल्लो राष्ट्रपतिलाई, बाराक ओबामालाई, तपाईँ कपाल त मेरो जस्तो रहेछ, एउटा सन्दर्भ आएको थियो। भन्दा हाम्रो प्रधानमन्त्री या हाम्रा मन्त्रीहरूको अनुहारमा गाउँको गरिब जनता, विपन्न, पछि परेको जनता देखिनुपर्छ। त्यसै गरी चाहिँ त्यही राष्ट्रपति निर्वाचनमा पनि ठुलो बहस भएको थियो। के को लागि भन्दा चाहिँ हाम्रा नानीहरूको भविष्यको लागि मेरो उम्मेदवारी हो भनेपछि हाम्रा जनताको भविष्य, हाम्रा नानीहरूको भविष्य तपाईँका पनि छन्, मेरा पनि छन्, हामी जस्तै समाजमा छन्। त्यो नानीहरूको भविष्यलाई के गर्न सक्यौँ, राजनीतिका या चाहिँ सञ्चारकर्मीका या कोहीको पनि आफ्नो जीवन सार्थक हुने कुरो हो। होइन भने त हामी आफू त बनाउँला, त कुनै ठुलो कुरो होइन। म राजनीतिमा नआए व्यापार गर्थेँ होला, कोही जब गर्थ्यो होला, आफू त बन्थ्यो होला, तर त्यसको लागि म यहाँ आएको होइन। तर म त्यसमा संवेदनशील छु, म आफू चाहिँ सचेत छु त्यसमा। र मैले के गर्नुपर्छ, कति दुःख गरेर आएँ भने त्यो मैले आफ्नो दुःख हेरेको छैन, तर यहाँ आइसकेपछि त्यसलाई उपलब्धिमूलक बनाउनुपर्छ भन्ने म एकदम सचेत, सतर्क छु। शुभकामना छ। धन्यवाद।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।